नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातकालीन उषाको मधुराकसँगै सामुदायिक रेडियो सराङकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotKhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल थक्को हार्दिक स्वागत छ। आज मिति 2080 साल साउन महिनाको 32 गते बिहिबार, नेपाल सम्वत 1143, तदनुसार सन् 2023 अगस्त 17 तारिक आज प्रतिपदा तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। बेनी जोमसोम सडकको ब्याग्दी खण्ड राति बन्द, दिउँसो 12 बजेपछि जहाज सञ्चालन गर्न नमिल्ने निर्णयले हुम्ला, डोल्पा र मुगुका नागरिकलाई शास्ति। क्यानको निर्णयपछि जहाज कुर्दा कुर्दै 4 जनाको मृत्यु। पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रियताले एमाले भित्र तरङ्ग। ओलीको अभिव्यक्तिलाई लिएर बालुवाटार बैठकमा गठबन्धनको गम्भीर चासो। ललिता निवास प्रकरणका 2 आरोपी रिहा, अरूको 5 दिन म्याद थप। शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई हटाउन दबाव। बालनको दबावपछि काठमाडौँ महानगर योजना आयोगका उपाध्यक्षद्वारा राजीनामा। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा बुटबलमा 1 घण्टा चक्का जाम। बालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै राजमार्ग अवरुद्ध। पर्वतमा जीव दुर्घटना हुँदा 1 बालिकाको मृत्यु, 11 जना घाइते। 1 लाख टन चामल माग्दै नेपालद्वारा भारतलाई पत्राचार। गैर कानुनी कार्य गर्ने मेन पावरमाथि वैदेशिक रोजगार विभाग आक्रामक। भेप इलेक्ट्रिक सिगरेटमा लुकाएर तस्करी गरिएको सुन प्रकरणमा नायब सुब्बाद्वारा कार्यालय प्रमुखमाथि नै गम्भीर आरोप। सहकारी पीडितद्वारा माइती घरमा विरोध प्रदर्शन, केही पक्राउ। गलत गर्नेलाई संरक्षण नगर्ने गृहमन्त्रीको भनाई। लुम्बिनी प्रदेशमा सर्पको टोकाइबाट 300 बढी प्रभावित। सर्पले टोकेको भन्ने थाहा नहुँदा पनि मर्ने क्रम बढ्दो। लगातारको वर्षाले कालीगण्डकी नारायणी र कोशीमा जलसतह बढ्यो। भलिबल टिमका कप्तान हरि थापा बर्खास्त। अत्याधिक गर्मीका कारण अमेरिकामा झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित। र आज पनि कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा भीषण वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम सडकको म्याग्दी खण्ड रातको समयमा यातायातका साधन सञ्चालन गर्न बन्द गरिएको छ। कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोरला अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिका 3 गलेश्वरदेखि अन्नपूर्ण गाउँपालिका 3 काभ्रेमा पहिरोको जोखिम भएकाले रातिको समयमा यातायात सञ्चालन गर्न बन्द गरिएको हो। जिल्ला प्रशासन कार्यालय म्याग्दीले हिजो सूचना जारी गरेर सडकमा ढुङ्गा पहिरो खस्ने र नदी किनारमा धाजा फाटेर जोखिम हुने भएकाले वर्षायामभर रातको समयमा गलेश्वर दाना खण्डमा यातायात सञ्चालन नगर्न अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले पहिरो र कटानका कारण दुर्घटनाको जोखिम देखिएकाले रातको समयमा यातायात बन्द गरिएको बताएका छन्। स्तरोन्नतिका क्रममा रहेको बेनी जोमसोम सडकको म्याग्दी खण्डमा 10 वटा पहिरा रहेका छन्। साउन 20 गतेदेखि अवरुद्ध भएको बेनी जोमसोम सडकको म्याग्दी खण्डमा हिजो दिउँसोदेखि सिधा यातायात सञ्चालन हुन थालेको छ। रघुगङ्गा गाउँपालिका 2 र 3 को सिमानामा पर्ने बैसरी आँधेरी खोला क्षेत्रमा सडक माथिबाट पहिरो चलेपछि सिधा यातायात अवरुद्ध बनेको थियो। आयोजनाका प्रमुख जगत प्रजापतिले पहिरो र पानी व्यवस्थापनका साथै थुप्रिएको पहिरो हटाएर बैसरी अँधेरी खोलामा यातायात सञ्चालन गरिएको जानकारी दिएका छन्। 15 साउनदेखि नागरिक उड्डयन प्राधिकरण क्यानले लागू गरेको अपरेसन आवरले कर्णालीका हिमाली जिल्लाका नागरिकलाई निकै समस्या भएको छ। प्राधिकरणको नयाँ नियमअनुसार दिउँसो 12 बजेपछि जहाज सञ्चालन गर्न नमिल्ने निर्णयले हुम्ला, डोल्पा र मुगुका नागरिकले शास्ति खेपेका हुन्। हिमाली जिल्लामा बिहान 6 बजेदेखि दिउँसो 12 बजेसम्मका लागि मात्र उडानका लागि अनुमति दिइएको छ। जबकि बर्खाको समयमा हिमाली जिल्लामा बिहानदेखि मौसम खुला हुन गाह्रो हुन्छ, जसका कारण जहाज आउन सक्दैन, जसको असर दुर्गमका नागरिकमाथि पर्ने नै भयो। दुर्गमका नागरिकको अवस्थालाई नबुझेर प्राधिकरणले गरेको नियमले नागरिक ज्यान गुमाउन बाध्य छन्। क्यानको निर्णयपछि जहाज कुर्दा कुर्दै हुम्लाका 4 जनाको मृत्यु भइसकेको छ। 2 कार्यकाल गरेर शीतल निवासको 7 वर्षे बसाई पूरा गर्दै गत फागुनमा निजी जीवनमा फर्केकी पूर्व राष्ट्रपति विद्या भण्डारीको नाम पछिल्ला दिनमा एमालेको राजनीतिसँग जोडिन थालेको छ, जसले पार्टीभित्र र बाहिर एक खालको तरङ्ग नै उत्पन्न गरेको छ। कतिपयले भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहेको भनेर व्याख्या, विश्लेषण र टिप्पणी समेत गरिरहेका छन्। तर स्वयं भण्डारीले भने आफू राजनीतिमा सक्रिय हुने वा नहुने भनेर अहिलेसम्म कहीँ कतै मुख खोलेको पाइँदैन। बरु आफूलाई भेट्न आउनेहरूसँग भण्डारीले आफ्नो रुचि, सामाजिक
काममा बढिरहेको बताउने गरेकी छन्। गत फागुन 29 गते शीतल निवासबाट बाहिर निस्केकी भण्डारी त्यस यता झण्डै 5 महिनाको अवधिमा सार्वजनिक कार्यक्रममा पनि विरलै मात्रामा देखिएकी छन्। तर भण्डारीलाई उनकै निवासमा भेट्न जानेहरूको संख्या भने पछिल्ला दिनमा बढ्दै गएको उनी निकटस्थहरूको भनाइ छ। भेटका लागि एमाले नेता कार्यकर्ताहरू नै धेरैजसो आउने गरेको उनीहरू बताउँछन्। भण्डारीको निजी सचिवालयका अनुसार उनलाई भेट्न आउनेहरू राष्ट्रपति हुँदा भेट्न खोजेर पनि समय अभावका कारण भेट हुन नसकेका मानिसहरू निजी निवासमा भेट्न आउने गरेका छन्। सामान्यतया राष्ट्रपति पदमा हुँदा भेट्न चाहेर पनि विभिन्न कारणले भेट हुन नसकेका शुभचिन्तकहरू भेट्न आउनुहुन्छ। भण्डारीका स्वकीय सचिव राजकुमार राईको भनाइ छ। बाहिर चर्चामा आए जस्तो राजनीतिक भेटघाट र राजनीतिक रूपमा सक्रिय हुन खोजेको भनेर गरिएका प्रचारमा भने कुनै सत्यता नरहेको राईले बताएका छन्। खास गरी उनको चासो सामाजिक मुद्दामा रहेको पाउन सकिन्छ। जलवायु परिवर्तन र महिलाका मुद्दामा केही गरौँ भन्ने चासो रहनु स्वाभाविक हो। उनले भने त्यो बाहेक अन्य राजनीतिक गतिविधिमा पनि जोडिएको छ। त्यो मानिसहरू आफैले निर्माण गरेको भाष्य हुन सक्छ। राईले अस्वीकार गरे पनि भण्डारीको राजनीतिक भेटघाट र सक्रियताबारे एमाले अध्यक्ष केपी शर्मा ओली स्वयंले मुख खोलेपछि यसबारे थप चर्चा परिचर्चा हुन थालेको छ। पूर्व प्रधानमन्त्री एवं प्रमुख प्रतिपक्षी दलका नेता केपी ओलीको अभिव्यक्तिलाई लिएर बालुवाटारमा बसेको सत्ता गठबन्धन बैठकमा गम्भीर समीक्षा भएको छ। सुन प्रकरणलाई लिएर एमाले सांसदको गतिरोध जारी राखेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा सत्ता साझेदार दलहरूको बैठक बोलाएका थिए। सो बैठकमा उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, रक्षा मन्त्री पूर्णबहादुर खड्का, श्रम मन्त्री शरद सिंह भण्डारी सहभागी थिए। गठबन्धन दलबाट कंग्रेसका सभापति शेरबहादुर देउबा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित जसपा र लोसपाका शीर्ष नेताहरू पनि सहभागी थिए। बिहान 9 बजेदेखि झण्डै 2 घण्टा बसेको बैठकमा संसदको गतिरोध अन्त्यका लागि विभिन्न कोणबाट छलफल भएको सहभागी एक नेताले बताए। सुन प्रकरणलाई लिएर एमाले सांसदमा गलत अभ्यास गरिरहेकोमा चिन्ता व्यक्त गर्दै प्रधानमन्त्री प्रचण्डले गतिरोध अन्त्यका लागि नेताहरूसँग सल्लाह सुझाव मागेका थिए। ओलीको अभिव्यक्ति सामान्य रूपमा लिन नसक्ने खालको रहेको उनले बताएका थिए। ओलीजीले हिजो पनि सबैलाई झस्काउने गरी फ्याट्ट बोल्नुभयो। मैले सांसद विघटन गरेको ठिक थियो, त्यो प्रधानमन्त्रीको अधिकार हो भनेर भन्नुभयो। उहाँले संसदलाई देखिसक्नु भएको छैन। वास्तविकता के हो यसमा उहाँको अभिव्यक्तिलाई सामान्य रूपमा लिन सकिँदैन। प्रधानमन्त्रीको भनाइ उद्धृत गर्दै ती नेताले भने ओलीको अभिव्यक्ति र संसदमा जारी एमालेको अवरोधलाई लिएर पूर्व प्रधानमन्त्री द्वय देउबा र नेपाल लगायत नेताहरूले पनि गम्भीर चासो व्यक्त गरेका छन्। सुन प्रकरणलाई लिएर सरकारको निकायमाथि अविश्वास गरी लामो समय संसद अवरोध गर्नु ठिक नभएको उनीहरूको भनाइ थियो। सरकारको निकायमाथि नै अविश्वास गर्दा संसदीय प्रणाली र लोकतन्त्र नै कमजोर हुनेमा उनीहरूले चिन्ता व्यक्त गरेका छन्। तिनले आपसी संवादबाट संसदको गतिरोध हटाउनका लागि पहल गर्न प्रधानमन्त्रीलाई सुझाव दिएका छन्। सरकारको निकायलाई विश्वास नै नगर्ने हो भने भोलि सबै निकाय काम नलाग्ने निष्कर्ष बैठकले निकालेको छ। संसद अवरोध सुन प्रकरण मात्र हो वा अन्य राजनीतिक प्रकरण हो भन्नेमा नेताहरूले चासो व्यक्त गरेका छन्। संसदको अवरोध हटाउनका लागि एमालेसँग छलफल गर्ने निर्णय गर्दै बैठक सकिएको छ। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धानका लागि थुनामा रहेका आरोपी मध्ये 2 जना रिहा भएका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका मालपोत कार्यालयका तत्कालीन प्रमुख धर्म गौतम र समर्जन कम्पनीका पूर्व प्रमुख लोकहरि घिमिरेलाई जिल्ला अदालत काठमाडौँले रिहा गर्न आदेश दिएको हो। उनीहरूलाई उमेर र स्वास्थ्यको कारण देखाएर रिहा गर्न आदेश दिएको अदालतले मुद्दा बुझाउँदा सँगै उपस्थित गराउन भनेको सीआईबीका एसपी नवराज अधिकारीले जानकारी दिएका छन्। सीआईबीको हिरासतमा रहेका अन्य आरोपितलाई भने जिल्ला अदालतले 5 दिन थप हिरासतमा राख्न अनुमति दिएको छ। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी गरेको अनियमितता प्रकरणमा सीआईबीले सरकारी कागजात किर्ते मुद्दामा अनुसन्धान गरिरहेको छ। यो प्रकरणमा भाटपटेनी सुपरमार्केटका सञ्चालक मीन बहादुर गुरुङ, पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह लगायत हिरासतमा रहेका छन्। सरकारले नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धान अगाडि बढाउने 2 वरिष्ठ प्रहरी अधिकृतको सरुवा गर्ने तयारी थालेको छ। सत्ता साझेदार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबाको दबावपछि सरकारले प्रहरीका महत्त्वपूर्ण कार्यालयको नेतृत्व फेरबदल गर्ने तयारी गरेको हो। सरकारले उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल गेवाली र उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी डाक्टर मनोज केसीको सरुवा गर्न लागेको हो। उच्च सरकारी स्रोतका अनुसार सत्ता साझेदार कांग्रेस सभापति देउवाले हालै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको भेटमा शरणार्थी प्रकरणको अनुसन्धानसँग जोडिने 2 निकायको नेतृत्वप्रति असन्तुष्टि व्यक्त गरेका छन्। त्यसक्रममा उनले उपत्यका प्रहरी प्रमुख र अपराध अनुसन्धान कार्यालयको नेतृत्व परिवर्तन गर्न भनेको स्रोतले दाबी गरेको छ। सरकारमा सहभागी सबैभन्दा ठूलो दल कांग्रेस सभापति देउबाको दबावपछि गृहमन्त्री नारायण काजी श्रेष्ठ
समक्ष दुवैलाई परिवर्तन गर्ने दबाव बढेको हो। गृह मन्त्रालय स्रोतले पनि नेतृत्व फेरबदलका लागि छलफल भइरहेको पुष्टि गरेको छ। कानुन त एआइजी सरुवाको निर्णय मन्त्री परिषद बैठक मार्फत गर्नुपर्दछ। त्यसअनुसार मंगलबार बसेको मन्त्री परिषद बैठकमा एआइजी सरुवाको प्रस्ताव लैजाने गृह मन्त्रालयको तयारी थियो, तर अन्तिम समयमा प्रस्ताव रोकिएको थियो। स्रोतका अनुसार उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रमुख गेवालीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने तयारी थियो। उनको ठाउँमा प्रशासन विभागका एआइजी दीपक थापालाई पठाउने तयारी छ। प्रहरी एकाडेमीका एआइजी टेक प्रसाद राईलाई प्रशासन विभागमा पठाउने गरी गृह कार्य भएको छ। यसबारे छनक पाएका राईले प्रहरी महानिरीक्षक आइजिपी वसन्तबहादुर कुँवरलाई फोन गरेर असन्तुष्टि व्यक्त गरेका छन्। प्रहरी एकाडेमीको जिम्मेवारी पाएको 4.5 महिनामै बिना कारण जिम्मेवारीबाट हटाउन लागेपछि राईले असन्तुष्टि जनाएका हुन्। कि त मैले कुनै गल्ती गरेको हुनु पर्यो, नभए अरूका कारण म किन कोप भाजनमा पर्नु, उनले महानिरीक्षक आइजिपी कुँवरसँग गुनासो गरेका छन्। उनले जिम्मेवारीबाट हटाउने भए बरु राष्ट्रिय सुरक्षा परिषदतिर सरुवा गर्न भनेका छन्। परिषद प्रहरी अधिकृतहरूलाई थन्क्याउने थलोका रूपमा चिनिन्छ। अझ सुरक्षा परिषद प्रहरी नायब महानिरीक्षक डीआइजी को दरबन्दी हुने ठाउँ हो। प्रहरीभित्र एआइजी राई यस्ता अफिसर हुन् जसले जागिरे जीवनको अधिकांश समय प्रहरीको प्रति आतंकवाद र विशेष प्रकृतिको अन्तर्देशीय अपराध हेर्ने निकाय विशेष ब्युरोमा बिताएका छन्। प्रहरीभित्र स्पाई मास्टरका रूपमा चिनिने उनी प्रहरी एकाडेमीमा काम गर्दा गर्दै हटाइन लागेपछि रुष्ट बनेका हुन्। 29 वर्ष लामो प्रहरी सेवामा उनी चौथो पटक प्रहरी युनिटको नेतृत्व गरिरहेका छन्। गृह मन्त्रालयका एक अधिकारीको भनाइमा गृहमन्त्री श्रेष्ठसँग निकट सम्बन्ध भएकाले गेवालीलाई चिढाउन अधिकारीहरू चाहँदैनन्। राईले सरुवा गर्ने भए बरु परस्पर कार्यालयमा गर्न माग गरेका छन्, तर प्रशासनका दीपक थापालाई सरकारले उपत्यका प्रहरी कार्यालयमा पठाउने तयारी गरेको छ। हाल उपत्यका प्रहरी प्रमुख रहेका गेवालीसँग सुमधुर सम्बन्ध नभएकाले महानिरीक्षक कुँवर गेवालीलाई प्रहरी प्रधान कार्यालयभित्र महत्त्वपूर्ण विभागको जिम्मेवारी दिन चाहँदैनन्। शरणार्थी प्रकरणका बेला गेवालीले महानिरीक्षक कुँवरलाई समेत जानकारी नदिए पूर्व गृहमन्त्री बालकृष्ण खानलाई पक्राउ गरेका थिए। प्रहरी प्रधान कार्यालयका एक अधिकृतका अनुसार आइजिपी कुँवर प्रहरी संगठनको समग्र आर्थिक प्रशासन, भौतिक पूर्वाधार र बन्दोबस्तीको व्यवस्थापन गर्ने महत्त्वपूर्ण विभागमा आफू अनुकूल नहुने अधिकारीलाई ल्याउन चाहँदैनन्। महानिरीक्षक नियुक्तिका बेला पनि गेवाली कुँवरका लागि प्रमुख चुनौतीका रूपमा देखिएका छन्। उपत्यका प्रहरी कार्यालयमा दीपक थापा साहबलाई पठाउनु पर्ने भयो। गेवाली साहबलाई हेड क्वार्टरमा महत्त्वपूर्ण जिम्मेवारी दिने अवस्था रहेन। प्रहरी प्रधान कार्यालय नक्सालका एक उच्च अधिकारीले भने त्यसैले आइजिपी साहबले बरु गेवालीलाई प्रहरी एकाडेमी पठाएर राईलाई प्रशासनको जिम्मेवारी दिउँ भनेर प्रस्ताव गर्नुभएको हो। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल बाहिरबाट समातिएको 60 किलो सुन प्रकरणमा ठमेल स्थित केटिभी कराओके रेस्टुरेन्ट पनि मुछिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सुन प्रकरणमा केटिभी कराओके रेस्टुरेन्ट मुछिएपछि यसका 2 सञ्चालकलाई पक्राउ गरेको छ। मंगलबार बेलुकी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पाटनको डाउनटाउन अपार्टमेन्टमा छापा हानेर 4 चिनिया नागरिकलाई पक्राउ गरेको थियो। तीमध्ये तियानमी र विनतोङ रेस्टुरेन्ट सञ्चालन भएको पाइएको हो। उनीहरूले सञ्चालन गरेको केटिभी काराओके रेस्टुरेन्ट ठमेल स्थित होटल भियाना नजिकै रहेको छ। होटल भियानामा राजस्व अनुसन्धान विभागले 14 साउनमा छापा मारेर केही कागजात र सामग्रीहरू बरामद गरेको थियो। त्यतिबेला विभागले होटलका सञ्चालक बेल्जियन नागरिकलाई दावा छिरिङलाई समेत पक्राउ गरेको थियो। अनुसन्धानका क्रममा सुन प्रकरणमा संलग्न चिनिया नागरिकहरू होटल भियाना र केटिभी काराओके रेस्टुरेन्टमा पटक पटक गएको खुलासा भएको छ। स्रोतका अनुसार भियानाको नाममा लिइएको 4वटा गाडी चिनिया तस्करहरूले प्रयोग गरेका थिए। त्यही आधारमा दावा पक्राउ परेका थिए। दावाको माओवादी केन्द्रका उच्च नेताहरू निकट सम्बन्ध छ। उनकी श्रीमती अमला रोल्पाकी माओवादी नेत्री समेत हुन्। अन्य पार्टीका नेता र सुरक्षा अधिकृतहरूसँग पनि उनको सम्बन्ध रहेको अनुसन्धानबाट खुलेको छ। स्रोतका अनुसार दावा मार्फत चिनिया तस्करहरू केटिभी कराओके रेस्टुरेन्टसम्म जोडिएका थिए। सुन बोकेको गाडी कलममा पटक पटक जाने गरेको देखिएको छ। त्यहाँ यससँग सम्बन्धित बैठकहरू पनि हुने गरेको पाइएको छ। स्रोतले भन्यो त्यही आधारमा पक्राउ गरेका हौं। सीआईबीले अपार्टमेन्टमा अरू 2 चिनिया नागरिक डिङ शेल्फा र ली नेङकाईलाई पनि पक्राउ गरेको थियो। सुन प्रकरणको अनुसन्धान सुरु भएपछि उनीहरू पहिले बसिरहेको ठाउँ छोडेर डाउनटाउन अपार्टमेन्टमा गएका थिए। त्यसको सम्बन्ध केटिभीका 2 सञ्चालकले नै मिलाएको अधिकृतहरू बताउँछन्। उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विभिन्न स्वरूपमा आउने सुन सङ्कलन गरेर ल्याउने व्यक्ति भएको अनुसन्धानमा संलग्न अधिकृतहरूले बताएका छन्। त्यसरी आएको सुन दावा सञ्चालक रहेको होटल भियानाको नाममा लिएको गाडी मार्फत काठमाडौँको विभिन्न क्षेत्रमा रहेको गोदामसम्म लैजाने गरेको खुलासा भएको छ।
नेपाल विद्यार्थी संघमा 12औं महाधिवेशन सुनिश्चितता र समावेशी कार्य समितिको माग उठेको छ। नेवी संघको 12औं महाधिवेशन पक्षधर समूहले माओ पार्टी कांग्रेसको केन्द्रीय कार्यालय सानिपा पुगेर 2 बुँदे माग राख्दै 48 घण्टे अल्टिमेटम दिएको छ। सानिपा पुगेका नेवी संघका केन्द्रीय सदस्य, जिल्ला अध्यक्ष र विद्यार्थी नेताहरूले को समूहले पार्टी मुख्य सचिव कृष्ण प्रसाद पौडेल र पार्टीका नेताहरूलाई भेटेर आफ्ना माग राखेका हुन्। सो समूहले मंगलबार नेवी संघ अध्यक्ष दुजाङ शेर्पालाई आफ्ना मागबारे ध्यानकर्षण पत्र बुझाएको छ। 12औं महाधिवेशनको सुनिश्चित र समावेशी समितिको माग 48 घण्टाभित्र पूरा नभए सानिपामा रिले अनसन बस्न उक्त समूहको चेतावनी रहेको छ। नेवी संघ केन्द्रीय सदस्य डाक्टर नरेश भट्ट, विनोद राज जोशी लगायतले को समूहले नेवी संघ केन्द्रीय कार्य समितिका सदस्यहरूले परित्याग गरेका पदहरूमा योग्य विद्यार्थी नेताहरूलाई समावेशी तरिकाले मनोनित गर्नुपर्नेमा जोड दिएका छन्। नेवी संघको 711 सदस्य समितिमा केन्द्रीय 5 जना केन्द्रीय सदस्यले जिम्मेवारी अस्वीकार गरेका छन्। उनीहरूको ठाउँमा 48 घण्टाभित्र योग्य विद्यार्थीलाई ल्याउनु पर्ने डाक्टर भट्टले बताएका छन्। तत्काल नेवी संघ केन्द्रीय कार्य समितिको बैठक बोलाई 12औं महाधिवेशनको मिति घोषणा गर्नुपर्ने उनीहरूले बताएका छन्। काठमाडौँ महानगरपालिकाको शहरी योजना आयोगका उपाध्यक्ष तपेन्द्र खड्काले राजीनामा दिएका छन्। खड्काले अघिल्लो साता पारिवारिक कामले लामो छुट्टी मागेका थिए, तर मेयर बालेन्द्र शाहले लामो छुट्टीमा बस्नुभन्दा राजीनामा नै दिन दबाब दिएपछि उनले गत शुक्रबार राजीनामा बुझाएका हुन्। योजनाको काममा लाग्नुपर्ने बेला उपाध्यक्षले लामो विदा मागेपछि उनीसँग राजीनामा माग गरिएको बालेनका स्वकीय सचिव भूपदेव शाहले जानकारी दिएका छन्। आर्थिक वर्ष सुरु भएको केही दिन मात्रै भएको छ। योजना सम्बन्धी धेरै काम गर्ने बेला उहाँले लामो समय विदा मागेपछि राजीनामाकै कुरा भएको हो, शाहले भने। खड्कालाई 26 पुसमा काठमाडौँ महानगरपालिकाले योजना आयोगको उपाध्यक्षमा नियुक्त गरेको थियो। उनले 7 महिनामै राजीनामा दिएर बाहिरिएका छन्। पारिवारिक कामका कारण आफूले समय दिन नसकेपछि राजीनामा दिएको खड्काले बताएका छन्। यसैबीच बालेनका स्वकीय सचिव शाहका अनुसार बिहिबार बस्ने कार्यपालिका बैठकले डाक्टर सुमन नरसिंह राजभण्डारीलाई नयाँ उपाध्यक्षमा नियुक्ति गर्ने भएको छ। राजभण्डारी बालेनसँग निकट स्ट्रक्चर इन्जिनियर हुन्। इन्जिनियरिङमै विद्यावारिधि गरेका राजभण्डारीलाई मेयर हुनुअघि बालेनले इन्जिनियरिङको काममा सहयोग गर्दै आएका थिए। अध्ययन तथा काममा राजभण्डारीले बालेनलाई गुरुले जसरी नै सिकाउने गरेको उनी निकट स्रोतले बताएको छ। मेयर बालेनका भौतिक पूर्वाधार सल्लाहकार सुनिल लम्साल पनि राजभण्डारी निकट नै रहेका छन्। सन् 2019मा लम्सालले बीडी मल्टी इन्जिनियरिङ कन्सल्टमा राजभण्डारीसँगै काम गरेका थिए। सोही बेला कम्पनीले लिभरपुल कलेज, दमक कम्प्लेक्स, 5 खाल तरकारी बजार लगायतको डिजाइन गरेका थिए। राजभण्डारीको नियुक्तिमा स्वार्थको द्वन्द्व नहुने बालेनका भौतिक पूर्वाधार सल्लाहकार लम्सालले बताएका छन्। नेपालमा स्ट्रक्चरल इन्जिनियर थोरै नै रहेका छन्, उनीहरूलाई चिन्नु सामान्य नै हो। काठमाडौँ महानगरले विभिन्न आयोजनामा काम गरेका विज्ञलाई नियुक्ति गर्नु नौलो कुरा होइन, लम्सालले भने। मेयर बालेनसँग चिनजान भए पनि उनीहरूले पहिलेसँगै काम गरेको उनले बताए। चालु आर्थिक वर्षमा शहरी योजना आयोगमा महानगरले 4 करोड 90 लाख रुपैयाँ बजेट रहेको विनियोजन गरेको छ। मेयर भएपछि बालेनले आयोगलाई थप बलियो बनाउँदै गएका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धिको विरोध गर्दै नेकपा एमाले निकट अनेरा सोबीले बुटवलमा हिजो 1 घण्टा चक्काजाम गरेको छ। चक्काजामका कारण यात्रुहरू मर्कामा परे। नेपाल आयल निगमले गैरातीदेखि लागू हुने गरी गरेको पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा अनेरा सोबीले बुटवल बहुमुखी क्याम्पस अगाडि 1 घण्टा चक्काजाम गरेको हो। बालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै धनुषाको लालगढमा स्थानीय बासिन्दाले राजमार्ग अवरुद्ध गरे। मंगलबार राति करिब 10 बजे स्थानीय 14 वर्षीय बालिकालाई चौकीमा प्रहरी जवान रूपेश चौधरीले यौन दुर्व्यवहार गरेको प्रहरीले जनाएको छ। प्रहरी जवान चौधरीलाई मंगलबार राति नै प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी उपरीक्षक एसपी विश्वराज खड्काले आरोपित प्रहरी जवानलाई पक्राउ गरेर अनुसन्धान गरिरहेको जानकारी दिएका छन्। 60 किलो सुन बरामद प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले 4 जना चिनिया नागरिकलाई पक्राउ गरेको छ। केन्द्रीय प्रहरी प्रवक्ता डीआईजी कुबेर कठायतका अनुसार पक्राउ पर्नेमा 3 महिला र 1 पुरुष रहेका छन्। मंगलबार राति राजधानीका विभिन्न स्थानबाट तियानमी, बिन तङ, डिङ शेख्फा र ली नेङ्कालाई पक्राउ गरेको हो। सुन तस्करी प्रकरणमा संलग्नता देखिएपछि उनीहरूलाई राजस्व छली तथा संगठित अपराधको कसुरमा अनुसन्धानका लागि म्याद थप गरिएको छ।
इजाजत पत्र नलिई वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने 2 मेन पावर व्यवसायलाई कारबाही गरिएको छ। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगार ऐन 2064 बमोजिम इजाजत पत्र नलिई सञ्चालनमा रहेका 2 मेन पावर व्यवसायलाई जनाई 2 लाख रुपियाँ जरिवाना गरेको हो। स्वीकृति बिना सामाजिक सञ्जालको प्रयोग गरी वैदेशिक रोजगारीमा पठाइदिने भन्दै विज्ञापन गरी राहदानी सङ्कलन गरेको पाइएपछि क्यापिटल रिक्रुटमेन्ट सर्भिसेज र इगल मेन पावर कन्सल्टेन्टलाई जनाई 2 लाख रुपियाँ जरिवाना गरिएको हो। अब बाँकी खबरहरू। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले केन्द्रीय कारागारमा गएर बालकृष्ण खानलाई भेटेका छन्। कोइरालाले बुधबार दिउँसो करिब 3 बजेतिर खानलाई भेटेको केन्द्रीय कारागारका एकजना अधिकारीले जानकारी दिएका छन्। कोइराला र खानबीच आधा घण्टा कुराकानी भएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस केन्द्रीय सदस्य समेत रहेका पूर्व गृहमन्त्री खान केन्द्रीय कारागारमा रहेका छन्। खानसँगै टोप बहादुर रायमाझी, शरणार्थी नेता टेकनाथ रिजाल लगायत पनि केन्द्रीय कारागारमा रहेका छन्। सरकारले भारतसँग 1,55,000 टन खाद्यान्न माग गर्दै पत्राचार गरेको छ। भारतको निर्यात प्रतिबन्धको नीतिका कारण नेपाली बजारमा आपूर्ति प्रभावित हुन सक्ने भन्दै सरकारले धान, चामल र चिनी खरिदका लागि भारत सरकारलाई पत्राचार गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले 1 लाख टन चामल, 50,000 टन चिनी र 5,000 टन धान नेपालमा आपूर्ति गरिदिन भारतलाई पत्राचार गरेको बताएका छन्। परराष्ट्र मन्त्रालय मार्फत भारतीय दूतावासलाई लेखेको पत्र मंगलबार पुगेको तर त्यसबारे औपचारिक जवाफ आइ नसकेको मन्त्रालयकी प्रवक्ता राधिका अरियालले जानकारी दिएकी छन्। भारतले 4 साउनमा बासमती बाहेकका सेतो चामलको निर्यात रोक्ने निर्णय गरेको थियो। यो भने दक्षिण एसियाका अन्य मुलुकलाई हो, नेपाललाई भने यो होइन। भारतको निर्णयको असर नेपाली बजारमा काला व्यापारीहरूले गरिरहेका छन्। उनीहरूले खास गरी चामल आइरहेको छ, यहाँ मूल्य बढाइरहेका छन्। भेप इलेक्ट्रिक सिगरेटमा लुकाएर तस्करी गरिएको सुन भन्सार कार्यालयकै नायब सुब्बाको मिलेमतोमा चोरी गरी बिक्री गरिएको प्रकरणमा नायब सुब्बाले कार्यालय प्रमुखमाथि नै गम्भीर आरोप लगाएका छन्। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख अरुण पोखरेलले जफत गरिएको भेप र त्यसभित्र रहेको सुन भेप ल्याउने चिनिया व्यापारीलाई दिन आफूलाई निर्देशन दिएको विवादास्पद बयान नायब सुब्बा रेवन्त खड्काले दिएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धानका क्रममा लिएको बयानमा नायब सुब्बा खड्काले कार्यालय प्रमुख पोखरेलमाथि उक्त सामान चिनिया नागरिकलाई नै लिलाममा दिने गरी व्यवस्था गर्न आफूलाई मौखिक निर्देशन आएको र सुन भएको उक्त भेप झिकेर अर्को भेप राखेको जानकारी गराएपछि पनि अहिलेकै भेप ल्याएर राख्न निर्देशन दिएको बयान दिएका छन्। मिति 2079 पुस 10 गते फ्लाइ दुबईको उडान नम्बर FZ0587 बाट नेपाल आएका चिनिया यात्रु ली हानसोङले आफ्नो लगेजमा ठूलो परिमाणमा इलेक्ट्रिक सिगरेट भित्र लुकाएर सुनको तस्करी गरेका थिए। तर तत्कालीन समयमा सुन हो भन्ने थाहा नभएका कारण जफत मात्रै गरिएको उक्त भेपभित्र सुन रहेको थाहा भएपछि निर्मल विक, दिनेश बस्नेत, रेवन्त खड्का लगायतको व्यक्तिहरूको मिलेमतोमा 9 किलो सुन निकाली बेचबिखन भएको खुलासा भएको थियो। दिनेश बस्नेतले भन्सारका नायब सुब्बा रेवन्त खड्कासँग मिलेर सुन रहेको भेप निकाली त्यसको सट्टा सक्कली भेप राखिदिएका थिए। दिनेशले नै चोरी गरेको भेपबाट निकालिएको सुनको तौल करिब 9 किलो भएको भनिएको थियो र प्रति तोला 80,000 मा बिक्री गरेको दाबी गरिएको छ। सहकारी पीडितहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। विरोधका लागि विभिन्न सहकारीबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ पुगेका हुन्। उनीहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सावा र ब्याजसहित फिर्ता गर्नुपर्ने भन्दै माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। यसैबीच प्रदर्शनका कारण सडकमा अवरोध पुगेको छ। सहकारी पीडितहरूले आन्दोलनका क्रममा सडकमा अवरोध पुर्याएको भन्दै प्रहरीले केहीलाई पक्राउ गरेको थियो। सहकारी पीडितले हिजो बिहान सिंहदरबार घेराउ गर्नुका साथै नयाँ बानेश्वरमा रहेको सहकारी विभागमा ताला लगाएका छन्। उनीहरू गएको जेठ 20 गतेदेखि नै माइतीघर मण्डलमा धरना बस्दै आएका छन्। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले कुनै पनि अनुसन्धानमा सरकारको हस्तक्षेप नभएको र नहुने बताएका छन्। उनले तथ्य र प्रमाणका आधारमा दोषीलाई कारबाही प्रक्रिया अगाडि बढाइएको र यसमा प्रहरीलाई कुनै दबाब नदिएको बताएका हुन्। कसैले कोही मान्छे पक्राउ परोस् भन्ने चाहेर नभई तथ्य र प्रमाणका आधारमा समातिने उनको जिकिर रहेको छ। अनुसन्धान प्रक्रियामा ढिलो चाँडो हुन सक्ने बताउँदै उनले कुनै पनि प्रकरणमा अनुसन्धानको काम नरोकिएको समेत बताएका छन्। यस्तै उनले मिटर ब्याज पीडितलाई न्याय दिने काम पनि नरोकिएको समेत बताए। अहिले संसद पनि खुलिसकेको बताउँदै उनले प्रतिबन्धित विधेयकलाई छिटो पारित गरेर काम प्रभावकारी बनाउने बताए। मिटर ब्याज पीडितको समस्या समाधान गर्न जटिल भए पनि प्रभावकारी समाधानमा आफू प्रतिबद्ध रहेको उनले बताएका छन्। लगातारको वर्षाले कालीगण्डकी, नारायणी र कोशीमा जलसतह बढेको छ। बाढी पूर्वानुमान महाशाखाले ती नदी तटीय क्षेत्रमा बाढीको चेतावनी सहित उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। महाशाखाका अनुसार गैराती, नवलपरासीको बर्दघाट र डण्डा आसपासको क्षेत्र
पाल्पा, स्याङ्जा, तनहुँ र कास्कीमा ठूलो पानी परेको छ। नवलपरासीको विनय, अरुण, गिरुबारी खोला, नवलपुर लगायत टी क्षेत्र भएर बग्ने ससाना खोलामा आकस्मिक बाढीको सम्भावना रहेको छ। त्यस्तै पाल्पाको निष्टी खोला लगायत आसपासका क्षेत्रमा पनि बाढीको जोखिम छ। कोशीमा जलसतह बढ्दा महोत्तरीको जलेश्वर आसपासमा बाढीको जोखिम रहेको छ। अहिले बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज देशभरको मौसम सामान्यदेखि पूर्ण बदली हुनेछ। साना खोला, डुबान भइरहने होचो ठाउँ तथा नदी तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन र यात्रामा निस्कँदा सावधानी अपनाउन पनि मौसमविदहरूले सुझाव दिएका छन्। सरङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। लुम्बिनी प्रदेशमा साउनदेखि जेठ महिनाको मसान्तसम्म 317 जनालाई सर्पले टोकेको छ, जसबाट 25 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये तराईका जिल्लाहरू रूपन्देही, नवलपरासी, कपिलवस्तु, बर्दिया, बाँकेमा सर्पको टोकाइ उच्च छ। पहाडी 3 जिल्ला गुल्मी, अर्घाखाँची, रुकुम पूर्व जिल्लामा भने यो आर्थिक वर्षदेखि अहिलेसम्म सर्पको टोकाइका बिरामी अस्पताल नआएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। पाल्पामा 33 जना, रोल्पामा 7 जना, प्युठानमा 1 जनालाई सर्पले टोकेकोमा उपचारपछि निको भएका छन्। पश्चिम नवलपरासीमा 3 जनालाई टोकेकोमा 1 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै सर्पको टोकाइबाट मृत्यु भएको जिल्ला रूपन्देही हो, जहाँ 113 जनालाई सर्पले टोकेकोमा 11 जनाको मृत्यु भएको छ। यस्तै कपिलवस्तुमा 15 जनालाई टोकेकोमा 3 जनाको मृत्यु भएको जनाइएको छ। दाङमा 42 जनालाई टोक्दा 1 जनाको मृत्यु भएको छ भने बाँकेमा 98 जनालाई टोक्दा 8 जनाको मृत्यु भएको छ। बर्दियामा 8 जनालाई टोक्दा 1 जनाको मृत्यु भएको लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा अहिले 14वटा सर्पदंश उपचार केन्द्र रहेका छन्। 3वटा नेपाली सेना र अन्य स्वास्थ्य मन्त्रालयले आफ्नो अस्पताललाई सर्पदंशको उपचारको केन्द्रको रूपमा खडा गरेको छ। तर सर्पदंशका उपचार केन्द्रहरू भए पनि अझै घरमै या उपचारको लागि अस्पताल ल्याउँदै गर्दा मृत्यु हुने संख्या धेरै देखिएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य निर्देशनालयका प्राविधिक खिमलाल पाण्डेका अनुसार साउनदेखि जेठ मसान्तसम्म सर्पको टोकाइबाट 25 जनामध्ये 13 जनाको अस्पताल ल्याउँदै गर्दा बाटोमै मृत्यु भएको छ। रूपन्देहीमा सर्पले टोकेर मृत्यु भएका 11 जनामध्ये 4 जनाको अस्पताल ल्याउन नपाउँदै मृत्यु भएको छ। बाँकेमा 8 जनामध्ये 5 जनाको, कपिलवस्तुमा 3 जनामध्ये 2 जनाको, नवलपरासीमा 3 जनामध्ये 1 जनाको बाटोमै मृत्यु भएको हो। निर्देशनालयका प्राविधिक खिमलाल पाण्डेले धेरै बालबालिका र पिछडिएको वर्गलाई सर्पको टोकाइको लक्षण थाहा नहुने, अर्कोतिर सर्पदंश उपचार केन्द्र पुर्याउन ढिलाइ गर्दा मृत्यु भएको बताएका छन्। ढिलो उपचार गर्दा सर्पको विष शरीरमा अन्य भागमा पुगेर मृत्यु हुने सम्भावना धेरै हुने गरेको छ। भारतको दिल्ली प्रहरीले चोरीको आरोपमा 1 करोडपति युवकलाई पक्राउ गरेको छ। निजले चोरीकै माध्यमबाट करोडौंको सम्पत्ति जोडेको प्रहरीको भनाइ छ। दिल्ली प्रहरीका अनुसार मनोज चौबे नाम गरेका ती व्यक्ति सन् 2001 देखि विभिन्न स्थानमा चोरी गर्दै आएका थिए। उनी एक्लैले 200 भन्दा बढी चोरी गरिसकेको पाइएको प्रहरीको भनाइ छ। 25 वर्षदेखि घर परिवारलाई समेत थाहा नदिई दोहोरो जीवन निर्वाह गर्दै आएका चौबेले चोरीकै रकमबाट लखनऊ र दिल्लीमा घर बनाएका छन्। उत्तर प्रदेश राज्यको सिद्धार्थ नगरमा बस्दै आएका चौबेले नेपालमा समेत होटल व्यवसाय सञ्चालन गरेको दिल्ली प्रहरीको भनाइ छ। उनले उत्तर प्रदेशकै सिंचाई विभागमा कार्यरत एक अधिकृतकी छोरीसँग विवाह गरेका छन्। ससुरालीमा उनले आफू दिल्लीमा पार्किङको ठेक्का लिने गरेको बताएको प्रहरीको भनाइ छ। प्रहरीका अनुसार चौबेले सिद्धार्थ नगरकै सोहरतगढ गाउँमा पत्नीको नाममा 1 गेस्ट हाउस बनाएका छन् भने सोही गाउँमा रहेको जमिन एउटा अस्पताललाई भाडामा दिएका छन्। उक्त जमिनको भाडा बापत प्रति महिना 2 लाख भारू लिँदै आएको प्रहरीले बताएको छ। करोडौंको सम्पत्ति र लाखौं रूपमा भाडा बापत आम्दानी भइरहे पनि चौबेले चोरी गर्न छाडेका छैनन्। चोरीकै घटनामा एक पीडितको उजुरीका आधारमा प्रहरीले अनुसन्धान अगाडि बढाएपछि चौबे पक्राउ परेका हुन्। प्रहरीले सीसीटीभी क्यामेराको फुटेजमा चौबेको अनुहार देखेको छ। त्यसपछि उनी अर्को एक ठाउँमा एउटा स्कुटरमा घुमेको प्रहरीले देखेको छ। स्कुटर नम्बरका आधारमा खोजी गर्दा उक्त स्कुटर विनोद थापा नाम गरेका व्यक्तिको नाममा पाइएको प्रहरीले जनाएको छ। विनोद 19 चौबेका सालो रहेको बताइएको छ। चौबेले सपना नाम गरेकी नेपाली मूलकी युवतीसँग पनि विवाह गरेर दिल्लीमै गुपचुप राखेको बताइएको छ। विनोदकै माध्यमबाट चौबे पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। चौबे माथि चोरीको 15 मुद्दा चलिरहेको र यस अघि 9 पटक पक्राउ परिसकेको तथ्य पनि प्रकाशनमा आएको छ। तर उनले आफ्नो नाम गलत भन्दै छल्ने गरेको कारण परिवारले समेत उनको करतुत थाहा पाउन नसकेको बताइएको छ।
अमेरिकामा अत्याधिक गर्मी बढेको छ। दक्षिणी पश्चिमी क्षेत्रमा तातो हावा लु चल्ने चेतावनी दिएको छ। गर्मीका कारण झण्डै 11 करोड 30 लाख नागरिक अमेरिकामा प्रभावित भएको बीबीसीले जनाएको छ। फ्लोरिडादेखि क्यालिफोर्निया र वाशिंगटन डीसी गर्मीको बढी चपेटामा परेको खबर छ। क्यालिफोर्नियाको डेथ भ्यालीमा तापक्रम 54 डिग्री सेल्सियससम्म पुग्ने अनुमान छ। यो ठाउँ विश्वको सबैभन्दा तातो ठाउँमध्ये एक हो। यस्तै एरिजोना, टेक्सास, फ्लोरिडा लगायत क्षेत्रमा पनि गर्मी बढेको छ। गर्मीबाट जोगिन मानिसहरूले घरमा एसीको अत्याधिक प्रयोग गरेकाले टेक्सास राज्यमा ऊर्जाको खपतमा नयाँ कीर्तिमान कायम भएको बीबीसीले जनाएको छ। यस्तै युरोपमा पनि गर्मी बढेको छ। इटाली, फ्रान्स, जर्मनी र पोल्यान्डमा अत्याधिक गर्मी बढेको खबरमा उल्लेख गरिएको छ। नेपाल भलिबल संघले हरिहजुर थापालाई राष्ट्रिय टिमको कप्तानबाट बर्खास्त गरेको छ। 7औं प्रधानमन्त्री कप एनभिए महिला तथा पुरुष राष्ट्रिय क्लब लिगको खेलमा क्रममा गत सोमबार दशरथ रङ्गशाला स्थित कवर्ड हलमा गण्डकी विरुद्ध आर्मीबाट खेलेका उनले कप्तानको भूमिका राम्रोसँग निर्वाह नगरेको र उनी कर्तव्यबाट विमुख भएको भन्दै भलिबल संघले कप्तान पदबाट हटाएको हो। सोमबार आर्मीका खेलाडीले दर्शकलाई कुटपिट गरेका थिए। घटना पश्चात गठन भएको 5 सदस्यीय छानबिन समितिले दिएको सिफारिसको आधारमा संघले उनलाई कप्तानबाट हटाएको हो। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा अब मौसम। आज कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। मौसमविद सञ्जीव अधिकारीका अनुसार कोशी र बागमती प्रदेशका 1-2 ठाउँमा आज दिउँसो तथा भरे राति बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने अनुमान छ। अन्य ठाउँमा भने हल्कादेखि मध्यम वर्षाको अनुमान गरिएको छ। आज खासै धेरै पानी पर्ने सम्भावना रहेको पनि मौसमविद अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार आज दिउँसो पछि भने पश्चिमी क्षेत्रमा पनि मनसुन सक्रिय हुने अनुमान छ। भोलि र पर्सि कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा पानी पर्ने मौसमविद अधिकारीले बताएका छन्। आजभन्दा भोलि र पर्सि धेरै पानी पर्ने सम्भावना रहेको पनि मौसमविदको भनाइ छ। सराङकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। बेनी जोमसम सडकको म्याग्दी खण्ड रातिका लागि बन्द। दिउँसो 12 बजेपछि जहाज सञ्चालनमा ल्याउन नमिल्ने निर्णयले हुम्ला, डोल्पा र मुगुका नागरिकलाई शास्ति। क्यानको निर्णयपछि जहाज कुर्दै 4 जनाको मृत्यु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता एमाले भित्र तरङ्ग। ओलीको अभिव्यक्तिलाई लिएर बालुवाटार बैठकमा गठबन्धनको गम्भीर चासो। ललिता निवास प्रकरणका 2 आरोपी रिहा, अरूको 5 दिन म्याद थप। शरणार्थी प्रकरण अनुसन्धान गर्ने प्रहरी अधिकारीलाई हटाउन दबाव। बालनको दबावपछि काठमाडौँ महानगर योजना आयोगका उपाध्यक्षद्वारा राजीनामा। नेवी सङ्घको 12औं महाधिवेशन पक्षधर समूहद्वारा 2 बुँदे माग राख्दै 47 घण्टे अल्टिमेटम। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरुद्धमा बुटवलमा 1 घण्टा चक्काजाम। बालिकामाथि यौन दुर्व्यवहार गर्ने प्रहरी जवानलाई कारबाहीको माग गर्दै राजमार्ग अवरुद्ध। 1 लाख टन चामल माग्दै नेपालद्वारा भारतलाई पत्र। गैर कानुनी कार्य गर्ने मेनपावरमाथि वैदेशिक रोजगार विभाग आक्रामक। भेपमा लुकाएर तस्करी गरिएको सुन प्रकरणमा नायब सुब्बाद्वारा कार्यालय प्रमुखमाथि नै गम्भीर आरोप। सहकारी पीडितद्वारा माइती घरमा विरोध प्रदर्शन। केही पक्राउ, गलत गर्नेलाई संरक्षण नगर्ने गृहमन्त्रीको भनाई। लुम्बिनी प्रदेशमा सर्पको टोकाइबाट 300 बढी प्रभावित। सर्पले टोकेको भन्ने थाहा नहुँदा पनि मर्ने क्रम बढ्दो। लगातारको वर्षाले कालीगण्डकी, नारायणी र कोशीमा जल सतह बढ्यो। भलिबल टिमका कप्तान हरिहजुर थापा बर्खास्त। अत्याधिक गर्मीका कारण अमेरिकामा झण्डै 11 करोड 30 लाख नागरिक प्रभावित। र आज कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो वर्षाको सम्भावना। हवस् त अहिलेलाई सराङकोट शुभ बिहानी खबरहरूको क्रम यही सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।